viewers, namaste. Welcome back to my channel. हजुरहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आशा गर्छु हजुरहरु एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र हिजो चाहिँ रिपब्लिक डे थियो र हाम्रो चाहिँ केही पनि प्लानहरु त्यस्तो थिएन। हामी सबै घरमै थियौं हो। हिजो चाहिँ केही थिएन, त्यो भएर चाहिँ मैले भ्लग पनि बनाइन। त्यो खाको बसेको के भ्लग बनाउनु डेली भनेर चाहिँ मैले बनाइन हो। अन्त चाहिँ अहिले चाहिँ म यहाँनिर आइराको छु। यहाँ हाम्रो कुखुरा पालेको छ नि त। अन्त कुखुरा पालेको जग्गामा चाहिँ तपाईहरुलाई थाहै छ फार्म छ भनेर हैन। अन्त यहाँ आएको छु किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो कुखुराले अन्डा पार्दैछ नि त हैन। त्यो अन्डा चाहिँ आमाले लिएर आइज ल भनेर भन्नुभएको थियो। फुटाउँछ फेरि कुखुराहरुले भनेर चाहिँ नि। अन्त चाहिँ हामी चाहिँ म चाहिँ यहाँनिर कुखुराको अन्डा लिनु आएको छु र तपाईहरुलाई पनि देखाउँछु। यहाँ चाहिँ कुखुरालाई चाहिँ दैलो खोल्दैछ, बाहिर चढ्दैछ कोही हो। अरु चाहिँ यहाँ रहेछ र म चाहिँ गएको अब अन्डा लेने के लिए। अन्डा पारेको छ नि त। आमाले अन्डा लिएर आइज है भन्नुहुँदैछ कि। खै हेरौँ त। वाह यहाँ दुईटा रहेछ। यहाँ खाली रहेछ, यहाँ पनि खाली रहेछ हो। ओ यहाँनिर रहेछ चारवटा। यो चाहिँ अब लानु पर्ने हुन्छ। यहाँ टिप्दै यहाँ हाल्छु। अन्डा यहाँ पनि छ। भर्खर पारेको रहेछ, तातो छ यहाँनिर। मैले चाहिँ केही ल्याइन नि त बोक्ने चिजहरू। त्यो भएर चाहिँ कुर्तामै पोको पारेर लाँदैछु म चाहिँ। यसलाई फेरि एकदम भर्खर पारेको रहेछ कि जुवाएर लानुपर्छ। यहाँनिर 8वटा छ हो। 8वटा निकाले। अब यहाँनिर यी दुईटा पोथी फेरि बस्दै रहेछ अन्डा पार्नुको लागि हो। यिनीहरूको लागि चाहिँ भरे आउनुपर्छ। बस्दै निस्किँदै गर्दैछ फेरि। अन्डा लिएर आएर म चाहिँ यहाँनिर हाम्रो बेबी गर्ल चाहिँ नुहाइधुवाइ गरेर सुतिरहनु भएको छ होइन। उहाँलाई चाहिँ अब हल्लाउनु छोड्यो भने चाहिँ रुइहाल्छ। त्यही कारण यहाँनिर हल्लाउने काम गर्दैछु उहाँलाई। जस्तो हल्लाउनु छोड्छ गर्नु थालिहाल्छ अब। होइन हौ यो चिया चाहिँ अन्त चिनीको चिया होइन। ए परमेश्वर, चिनीको चिया भनेर यो केटीले मलाई एकदमै धोका दियो ल यो। चिनीको चिया भनेर म त क्या एकदम त्यसमा नुन पो हालेर खान्छु भन्छ फेरि हो। यो चाहिँ स्पेसल कोका बनाउँदैछ। कोका वाट इज दिस? सिजनिङ ओइल एन्ड सिजनिङ पाउडर। मिठो बनाऊ है ल। खतरा एकदम एक्सेन्टहरू खतरा ल्याइदिएको नि त मैले फेरि। अन्त सिजनिङ पाउडर ज्यादा हँसने का नहीं रे। यहाँ छ हाम्रो कोका इज रेडी टु इट। रेडी भइसक्यो। अब चाहिँ यो गम खाने हो। खाजासाजा खाइसक्यो। अनि आमा चाहिँ खेतमा जानुभएको थियो अघि हो। अहिले चाहिँ यहाँनिर आमाले चाल्नु हुँदैछ। के चाल्नु हुँदैछ? मकैको च्याख्ला हो यो चाहिँ। यसलाई चाहिँ नि अझै केलाएर चाहिँ यो पहेँलो देख्दै गरेको चाहिँ अझै केलायो भने चाहिँ यो चामल जस्तो निस्किन्छ नि त। यसको चाहिँ भात खानुपर्छ हो। भात एकदम दामी हो नि यो चाहिँ। फेरि खतरनाक। यसमा यति साह्रो के ताकत हुन्छ कि। यो चाहिँ पिठो हो। यो चाहिँ पिठो हो। यसको चाहिँ ढेँडो पनि पकाएर खाँदा हुन्छ हैन। यसको चाहिँ भात खाने हो। यसको चाहिँ ढेँडो खाने हो। यो चाहिँ दुधसँग, त्यो चाहिँ मलसँग। कस्तो मिठो पो हुन्छ त। दामी हुन्छ यो। यस्तो मिठो हुन्छ मकैको च्याख्लाको भात। तपाईहरुले मकैको च्याख्लाको भात खानु भएको छ कि छैन कमेन्ट गर्नुहोस् हो। अन्त ढेँडो पनि खानु भएको छ कि छैन त्यो पनि कमेन्ट गर्नुहोस्। मकैको पिठोको ढेँडो र च्याख्ला हामी चाहिँ खान्छ कोही बेला। पहिला चाहिँ अब मान्छेहरूले अब बिचारा के अरे चामल हुन्थेन त्यो भनेर चाहिँ करले खान्थे होइन। अहिले चाहिँ अब दबाई भन्छ सुगरको, प्रेसरको। त्यही भएर मान्छेले अहिले चाहिँ अब दबाईको रूपमा भए पनि खान्छ कि। तर यो खानु चाहिँ एकदम दामी हो, राम्रो हो। किनभने यसमा चाहिँ पुरा तागत हुन्छ नि त।
के अरे फास्ट फुडहरू खानुभन्दा बजारको त्यो अब रेडिमेड खानाहरू खानु भन्दाखेरि चाहिँ यस्तो खानु चाहिँ अर्ग्यानिक हो यसमा चाहिँ बहुत तागत हुन्छ अन्त चाहिँ यहाँनिर चाहिँ आमा चाहिँ बिजी हुनुहुन्छ एकदमै चाल्नुको लागि यो चाहिँ खासमा चाहिँ नि पहिला मकै हुन्छ होइन मकैलाई चाहिँ पिस्नुपर्छ मिसिनमा त्यहाँदेखि यहाँनिर छुट्याउनुपर्छ यसको यो पिठो र चामल चाहिँ छुट्याउनुपर्छ त्यस्तो हुन्छ त्यहाँदेखि चाहिँ खानु मिठो हुन्छ गोल्डन राइस पकायो भने चाहिँ म तपाईँहरूलाई पनि देखाउँछु कोही बेला घरमा च्याख्लाको भात पकाएर देखाउँछु ल म चाहिँ पकाउनु आँटेको अब यहाँ गाईलाई दाना गाईको लागि दाना पकाउनुपर्छ नि त बिहान दुध दुने अगाडि चाहिँ गाईलाई दाना दिन्छ नि त हो यो अन्त मेरो काम चाहिँ यही हो अब बस्तीमा बस्नुको फाइदा चाहिँ यो छ नि त यसरी जाडो महिनामा आगो बालेर आगो ताप्नु पाउँछ होइन यस्तो जाडो हुँदाखेरि पनि आगो फुक्यो आगो ताप्यो तातो क्या मजा आउँछ नि यहाँ चाहिँ आमाले चालिसकेर पनि केलाउनु हुँदो रहेछ हो अन्त यहाँ च्याख्ला चाहिँ यस्तो यो चाहिँ अब भात खानुपर्छ यो चाहिँ चामलसँग मिसाएर खाने चाहिँ यही हो भात खाने चाहिँ सानो कान्छी नाम के हो भनिदिहाल एमेथिस लेप्चा चाहिँ हाम्रोमा सधैँ दुध लिन आउनुहुन्छ हो हेलो भनिदियो हेलो हाँसिकन लजाएर हुडुक्कै भयो ल्या अन्त त रे एमेथिस कान्छी चाहिँ बिहान बेलुकै दुध लिन आउँछ खै अन्त झोलामा त के छ बट्टा ल्यायो हो र हाँसिकन लजाको ल ला हुडुक्कै भयो एमेथिस त हाँसेर ल ल ल ल ल किन हाँसेको यो नघोप्टै लानु ल हाँसेको हाँसेको भोलि पो आउने दुध लिनु आउने ल्या आउने कि नआउने ए भेरी गुड अजी भ्लग बनायो भनेर हाँसेर हुर्कै भयो हुलुक्कै सिरियस भयो आयो अरे भुँडी दुख्यो जानुहोस् ल भोलि आउनुहोस् ल दिनभरिको सबै काम पनि सकियो है अन्त अहिले चाहिँ अब साँझ परिसकेको छ र अब चाहिँ बेलुकाको खाना पकाउने टाइम पनि भइसकेको छ र अब आज दिनभरि के भयो कसो भयो हजुरहरूले देखिहाल्नु भयो है मेरो लाइफमा डेली लाइफमा के हुन्छ हजुरहरूले डेली भ्लगमा देख्नु हुँदैछ आई होप हजुरहरूले मेरो भ्लगहरू इन्जोय गर्नु हुँदैछ होला भ्लगहरू इन्जोय गर्नुभएको छ भने कमेन्ट गरिदिनुहोस् इन्जोय गर्नुभएको छैन भने पनि कमेन्ट गरिदिनुहोस् ताकि मैले कुन जग्गामा इम्प्रुभ गर्न सक्छु त्यो चाहिँ मलाई थाहा हुन्छ नि त है सो तपाईँहरूको भ्यालुएबल कमेन्ट्सहरू चाहिँ मलाई दिनुहोस् र हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब माई च्यानल लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् अनि मलाई धेरै धेरै माया र सपोर्ट दिनुहोस् अनि आजको भ्लग चाहिँ त्यति नै हो थ्याङ्क यू फर वाचिङ टेक केयर एन्ड टाटा बाई बाई